पर काला तनु के वाचा बिचारा किताब भर पनि हाले अ किताब भर लजाऊ छिटो मेरो पनि मेरो छैन के छ छ भन्ने भन्दै ल हा बडा बस मनीष ल लेखन त ल ल सुनम त कस्तो छ मलाई त दाई भने बस सुरु भयो दादा भाई तँलाई दाई भने दाई भने अ ए मसाज छ मसाज छ एकदमै मन पर्छ हो तँलाई मसाज गर्न मलाई माया गर्ने सबैलाई दशैंको धेरै धेरै शुभकामनाएँ ल ल ल ठीक छ अब चाहिँ अलिकति शरम छैन यति भए पनि लाज छैन गर्लफ्रेन्डले हेरिन मैले के भन्छिन यत्रो बुढी भएर दुखदारी यो मनीष भन्दा सन्दलले लाज छैन छ थोरै थोरै शरम छ छ अचम्म र मैले दूध खान पाए कि पाइन मलाई थाहा छैन उरुलालाई थाहा छ होला मेरो यो 4 वर्ष अगाडिको थाल हो मैले यसमै खान्थे मेरो बुढोले नि त्यही रोयल प्लेट त्यसमै खानु हुन्थ्यो अनि अस्ति मेरो बिहेमा यो थाल आयो अनि मैले किन राख्नु भनेर बुढो खा ए थालमा खाने गर्नु अब तपाईँ पनि भनेर त्यो थालमा खाएको तर यो थाल चाहिँ प्राइस मलाई थाहा भएन यो थाल भन्दा त्यो रोयल प्लेट महँगो किनेको मैले भाटबाट किनेमा एउटा 25 मैले गरेको चित्त बुझ्दैन भने चाहिँ तपाईँहरूलाई लग्नु बखतलाई राख्नु सलिनालाई राख्नु मनिषलाई राख्नु उर्मिलालाई राख्नु मुनालाई राख्नु के लगेर राख्नु म त्यो भन्छु अथवा तपाईँले आएर चरेसको थाल किनिदिनु भनेपछि यो खानामा यो थाल चाहिँ महत्त्वपूर्ण हुन्न जेमा खाए पनि जस्तरी खाए पनि खाना मिठो हुनु पर्यो र पेटको लागि खाने हो त्यसैले यो थाल दिएनन् सेम थाल भएन फरक भयो खाना फरक भयो भने भन्नुहोस् मेरोमा मासु छ उसकोमा मासु छैन भने भन्नुहोस् है तर यो थाल फरक भयो भनेर कहिले पनि नभन्नुहोस् यदि सानो सानो कुराहरू पुरा गर्न थाल्ने भने यहाँ के पनि गर्न सक्नुहुन्न त्यस्तो लाग्छ भने तपाईले ल्याइदिन नि सक्नुहुन्छ मेरो घरमा छँदै छैन दुईटा मात्रै हो यो पनि बिहेमा आको है यो बिहेमा आको पहिला बुढोले त्यही रोयल प्लेटमा खानु हुन्थ्यो अनि मैले यसमा खान्थे मलाई चाहिँ यो नभए नहुने है किन थोरै खाना खाने भएर पनि होला त्यो ठुलो पिरियड देखियो नि त्यतिकै आत्तिने भएको खानालाई म है अब के हुन्छ डाइलेट पे लगाएर खानेले यो निहाल भए नि भात चाम्न खान पाए भए भए नमस्ते हिमेश मेगा अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ म हिमेश अनि मेगाको तर्फबाट ओके हेप्पी दसैँ फेरि पनि त सम्पूर्णलाई है एकचोटि अहिले चाहिँ म कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने म कहाँ जाँदैछु मेगा सलिना र मनिषलाई लिन ओके म चाहिँ जाँदैछु सलिना र मनिषलाई लिन किनकि दसैँ आइसक्यो केटाकेटी कुरेर बसिरहेका छन् र बिदा पनि भइसकेको छ म चाहिँ लिन जाँदैछु म र बखत लिन जान्छौँ र मेगा यहीँ बस्छन् है त ओके बाई बाई ल अब चाहिँ म गएँ र हेर्नु होला है त ओके हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन हामी लुकिरहेछौँ के भने आज केटाकेटीको अलिकति रियाक्सन कसरी हेर्छौँ भन्दाखेरि हामीले चाहिँ म चाहिँ भित्र जान्न मोबाइल लगेर बखतलाई पठाउँछु भित्र ल म लिन आएँ है तिमीहरूलाई भनेर भन्छन् बखतले उनीहरूले चाहिँ दाई दिदी आउनु भएन अथवा के भनेपछि बखतले पनि कुरा मिलाउनु पर्छ दाई दिदीहरू गाउँ जानु भएको छ अनि त्यसपछि तिमीलाई तिमी म तिम्रो कोठामा बस्ने हो भनेर भन्नु कि अनि के भन्छन् रियाक्सन बुझौँला भनेर है त अब चाहिँ बखत भाइ जान्छन् म चाहिँ बाहिर बस्छु एकछिन पछि उनीहरूले मलाई देख्छन् म बाइक पनि लुकाउँछु मेरो बाइकलाई पनि अनि के हुन्छ हेरौँ है त हाम्रो प्लान चाहिँ फेल खायो किन भन्दाखेरि त्यहाँ प्रोग्राम भइरहेको रहेछ त्यही भएर चाहिँ समय नहुने भए चाहिँ हाम्रो प्लान फेल खायो अब हामी दुवैजनासँगै जान्छौँ भित्र है त कहिले सामान लिन सामान ल्याएर सबैलाई है आज उहाँले बोल्दा आमाले त खाना खुवाउनु भएको
चप्पल काला त लुटे भएको छ बिचरा उठिन थाल्यो अब रेडी भइस अर्को चप्पल छैन तेरो तेरो त छ ठिक छैन तेरो चप्पल छैन होइन ल अब रेडी तेरो कपडा रेडी राखिस कति जोड राखिस कपडा नयाँ नयाँ पनि राखेको छ नि त्यो लेहेङ्गा घाँगहरू जस्तो त्यो टाइपको छ अस्ति हो त्योवाला पनि लगाऊ होइन अहिले नलगाउने रे ल ठिक छ तेरो रेडी भयो तेरो कपडा किताबहरू पनि हाल्यो ल जाऊ गर रेडी गर म सरसँग कुराकानी गर्छु है त आउनु उर्मिला फोन गरेको थिएँ अरू सन्चै आरामै हुनुहुन्छ हामी पनि भोलि या पर्सितिर एकचोटि फेरि आउँछौँ है ह्याप्पी दसैँ ह्याप्पी दसैँ हाम्रो हिमेश भाइले धेरै यहाँ सहयोग गर्नुपर्छ बिचरा त्यस्तै दुःख पाएको बच्चाहरू पनि यहाँ पाँचजना राख्नु लागि दिनुभएको छ यो सबैजना मिलेर यो सबैजनाले हो आफ्नो ठाउँबाट सबैजनाले लिएर गर्नुभएको छ त्यही नै हुन्छ ओके ल सबैजनालाई एकचोटि ह्याप्पी दसैँ दुईजनाले ह्याप्पी दसैँ लजिकै बाट होला ह्याप्पी दसैँ ह्याप्पी दसैँ गाइसहरु गाइसहरु अब चाहिँ हामी यहाँबाट जान्छौँ है त अब मनिषलाई गाडीमा पठाइदिनु पऱ्यो अगाडिबाट सजिना म र बखत दाई चाहिँ जान्छौँ हुन्छ हामी चाहिँ पुगिसक्यौँ है ल हिँड केटाकेटी हो जाम भेरी गुड ह्याबिट खुट्टा धोएर मात्रै
राम्रोसँग वरिपरि त्यसरी नै हातले च्याप्प समातेर धुने अनि खुट्टा अनि बल्ल भित्र आउने. भेरी गुड, राम्रो ह्याबिट हो. मेघा माया आऊ, ढोका खोल. दिदी नमस्ते, ढोका खोल्नु के भाइ नै बस्नु हुँदैन भने ढोका खोल्न भन्थे कि आमा. यहाँ नयाँ नयाँ कुराहरू सुनिरहेको छु मैले. मनिषले गर्लफ्रेन्ड बनाएको छ अरे के? नै यता यहाँ पहिला मनिषलाई यता यहाँ मनिष यहाँ सुन्न यहाँ मलाई यस्तो आशा. मनिषलाई केटीले प्रपोज गरेको हो कि होइन भन्त? कसरी प्रपोज गरे त्यो पनि भन्दैन आज एकचोटि. है मन्दिरमा हामी मन्दिरको तलपट्टि नै छेउमै मन्दिरको छेउमै है चक्लेट मसाल छ के, अनि हामी चाहिँ चक्लेट किन्न गएको. अनि त्यो फुच्ची म मनिष निमा रेहान गएको है, अनि त्यो फुच्चीले चाहिँ सबको अगाडि मनिषलाई प्रपोज. रेहानले एउटा केटीलाई पनि गर्लफ्रेन्ड बनाएको. ए मनिष नाम के रे, तँलाई त फुल दिएर प्रपोज गरे त केटीले. के रे त्यो भन्दा पनि पहिला मनिष मेरो कुरा सुन्दै यता. ए मनिष त यो सल्लाहले भनेको कुरो सत्य हो कि होइन? तँलाई केटीले फुल दिएर प्रपोज गरेको होइन? ठिक छ, अब नखेल धेरै कपाल जान्छ. ल अब चाहिँ हामीले के सुन्न पाउँछौँ त? यसको गीत लेख्ने मान्छे चाहिँ को? म. कहिले लेखेको गीत? अस्ति तपाईँहरू आउनुहुँदा. के सम्झना आएर लेख्न मन लाग्यो? त दिमागमा के आयो अनि गीत लेख्न मन लाग्यो? दिदीको याद आयो त्यही भएर लेख्न मन लाग्यो. ल लेख न त. ल सुनौँ त कस्तो छ. जति आउँछ ल लेखेको त आफूलाई याद भइहाल्छ नि. पढ सुन. जुनी भरिलाई रुवाई गयो तिमी मुनाले पढ्छ भोलि पछि. खै खै कस्तो रहेछ बखा दाइलाई पढिदेऊ त. जुनी भरिलाई रुवाई गयौ तिमी अझै पनि मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी. कति रोए म तिम्रो लागि कति कराए तिम्रो लागि तर बुझेनौ धोकाको खेती गर्ने रहेछौ. दिनदिनै मुटु साट्ने रहेछौ तर भनेनौ. कति रोए म तिम्रो लागि तर गीत सुन्दै लेखेको हो. यो सलिनाले लेखेको गीत चाहिँ उसले मोबाइलमा गीत सुन्दै लेखेछ. यो जुनी भरिलाई रुवाई गयौ तिमी अझै पनि त्यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी. म त मैले सोचेँ नयाँ गीत लेखे भनेर उसले त मोबाइल सुन्दै गीत लेखेको. ल ल ल हेर्नु न भाइ, तिन क्लास
कसको फुच्चीले दाइ बोलेको ए भने कस्तो हुन्छ त्यो सिकाइदिनु न भने एबिसिडीको ए कस्तो हुन्छ मलाई त दाइ बनाइदिए फर्स्ट सुरुमा दादा त है तँलाई दाइ भने भाइ तिमी कति वर्ष भने ठुलो मान्छेले चाहिँ म भाइ होइन बहिनी हो भने अनि तिमी कति वर्ष त भने 13 भने अनि कीर्तिलाई झुक्काउन आशा दिदीको बोयफ्रेन्ड भनेर त्यत्तिकै नाटक गरेर गएको म आशा दिदी सोमा निमा रेहान चाहिँ गएको है अनि मनिषले चाहिँ भन्दैछ कीर्ति नाटक गर्न आउँदैछन् तिनीहरू भनेर अनि थाहा भएछ यो चाहिँ कुन कुन मसाज हो मनिष यो एकदमै मनपर्छ हो तँलाई मसाज गर्न साह्रै रहर लाग्थ्यो क्या मसाज गर्न मनिषलाई उहाँ सरलाई सरलाई पनि मसाज गरिदिनु पर्छ त यसो सरदेखि त डराउँछ डर लाग्छ होला डराउँछ मनिष डराउँदैन सरदेखि डराउनु पर्यो त आफूभन्दा ठुलो मान्छेदेखि आफूभन्दा ठुलो भन्दैमा हेप्न त भएन होइन सरले चाहिँ माया गर्ने होला अरूले चाहिँ गुर्छन् होला बरु ठुल्ठुलो दाईहरूले होइन ठुल्ठुलो दाई एकदम बदमास के अनि आजको दिनभरिको बसाइ कस्तो रह्यो त सल अहिलेसम्म कस्तो हुँदैछ राम्रो हुँदैछ यता हेरेर भन्दै नि त एकदमै राम्रो हुँदैछ सलुलाई माया गर्ने धेरै हुनुहुन्छ नि त माया गर्ने सम्पूर्णलाई चाहिँ दसैँको शुभकामना कसरी दिन्छ त सलुले मलाई माया गर्ने सबैलाई दसैँको धेरै धेरै शुभकामना है अनि अनि के भने दिदी मनिष यहाँ आइज बाहिर ए मनिष दसैँ राम्ररी मनाउनु होला अनि मनिषले चाहिँ अब कसरी दसैँको शुभकामना दिन्छ त सबैजनालाई जल्दी जल्दी तालाई माया गर्नुहुन्छ उहाँहरूलाई पढाइमा पनि डेन्जर बोल्नुमा पनि डेन्जर हो सर मनिष त किनकि पछि पत्रकार बन्ने मान्छे हो नि त ल अनि अरू अलि मजाले भन्नु पर्यो त पत्रकार जस्तो मान्छेले अलि बढाइ चढाइ ल ल ल ठिक छ अब चाहिँ म किचनतिर लागेँ ओके अब चाहिँ खानाको तयारी गर्नुपर्छ होइन ठिक छ उजाले चाहिँ ओके अब खानाको तयारी गर्नुपर्छ खानाको लागि आज हामीसँग साधारण दाल भात र कुखुराको मासु छ काठमाडौँमा कति महँगो हेर्नु न कति महँगो यो धनियाँ एउटा मात्रै हो है फेरि एउटा मात्रै बेर्ना हो एउटा मात्रै बुट्टा हो अथवा एउटा मात्रै त्यहाँनिर के भनेर बुझ्नुहुन्छ है यो धनियाँ कतिको होला ल गेस गर्नु त तपाईँहरूले 5, 10, 15, 20 कतिको होला भन्नु होइन अनि यो चाहिँ रहेछ यसको अन्तिम जवाब चाहिँ यसको मूल्य हो 10 रुपियाँको धनियाँ ल हेर्नु न एउटा 10 रुपियाँको धनियाँ काठमाडौँको महँगीको धनियाँ दसैँ तिहारमा मासु र खाद्यान्न मात्रै महँगो भयो भन्नेहरूको लागि चाहिँ यो पनि एउटा उदाहरण हो एउटा यो धनियाँ 10 रुपियाँको धनियाँ है ल अब चाहिँ म सुरु गर्छु चार्जर दुधदानमा चिसो खाने व्यक्ति मनिष व्यक्ति पहिलो व्यक्ति काम छैन यत्रो वर्ष भइसक्यो अब बिहे गर्ने हुन्छ 2-4 दिनमा अहिलेसम्म बच्चा बच्चीलाई दुधदानीमा दुध खुवाउने बेलामा आफै दुधदानीमा दुध खाइरहेको छ दुध भन्छु कि कोक लाज लाग्दैन अलिकति सरम छैन यति भए पनि लाज छैन यो भिडियो अब तिम्रो गर्लफ्रेन्डले हेरिन् भने के भन्ने नि त यता हेरिदिनुहोस् त मलाई लाज छैन भनिदिनुहोस् त त्यसो भए सरम छैन मेरो इज्जतै छैन म बेकार व्यक्ति हो मलाई कसैको केही छैन होइन त्यसो भए यता ला
दुधदानी सलिना हो दुधदानी शरम छ छ इज्जत छ छ बेकार होस् त अनि किन त यो प्लास्टिकको यो दुधदानी अनि हातमा गिलास हाल्नु दुधदानीमा खानी पनि गिलास छ यो गिलास खानु एउटा रहस्य हुन सक्छ के रहस्य ल फुलाइ दे आज रहस्य फुलाइ भोलि उर्मिला आइसी उर्मिलाले फुलाउँछ नि त उर्मिला थाहा छ मलाई थाहा छ अच्छामा रह मैले दूध खान पाए कि पाएन मलाई थाहा छैन उर्मिलालाई थाहा छ होला अब तिमीलाई अलि ठुलो हो म भन्दा अब खाना खानु पर्छ सल्लाह गर्नु पर्छ चुपचाप लाग्नु पर्छ हैन खाना खानु भने ज्ञान भएर च्याप खानु पर्छ ल मलाई न आउँछ ल ल छदा पनि छैन पिरो पनि छ तिमीहरुलाई खाना पनि हुन्छ सल्लाह पनि सुरै चेन्ज भएको छ है आजकल बाबा कस्तो अर्कै कुरा भन्छ त्यो ल पिरो हुने यो मानिसलाई यति मात्र आज चाहिँ यति मात्र खा है भात चरालाई चाहिँ यो चलाई यो पनि खा है पुरै भात पनि सब यो मेगालाई कसरी खाने तिमी नखाने नखाने यो मलाई यो बहुत भाइलाई ल अब म ल्याउँछु दाल आज सस्तामा यति खोजेको थिएँ नि बिहान हो ल यो दाल आज त के धेरै भाइ के लाएर ठुल्ठुलो भाथ्यो होला सानो थियो टेक लगाएर नचुहाएर चट्ट मिलाएर नपोकिकन ज्ञानी भएर खाने ल नखाने नमस्ते नमस्ते स्वाद कस्तो लाग्यो धेरै घर पछि भन मनिष कस्तो स्वाद चाहिँ कस्तो छ भन्ने कि मिठो नमिठो एकदम टेस्टी भेरी टेस्टी स्मल स्मल टेस्टी छ कि के छ सबै ओके हो खै त यतिखेर खाना खाने बेला त गर्लफ्रेन्डलाई सम्झिनुहोस् त यसो याद आयो नि के अरे पहिला यसलाई मासु पाकेको यस्तो भोक लाग्यो भन्थ्यो है बाबा मासु पकाउन थाला छ पकाउन पाकेन म मिठो छ खाना खाना खाने बेला धेरै कुरा नगरौँ होइन तर मलाई एउटा कुरा भन्न मन लाग्यो कि भन्नु बुढो म भन्छु होइन मनमा लाग्यो कुरा मेरो यो चरेसको थाल चाहिँ मेरो घरमा होइन एउटा मात्रै थियो चार वर्षदेखि म चरेसको थालमा खान्थेँ
बुढोहरू त्यो त्यो प्लेटमा खानुहुन्थ्यो, त्यो रोयल प्लेटमा. मेरो चरसको थाल भन्दा सलिनाले खाएको त्यो रोयल प्लेट चाहिँ महँगो थाल हो क्या, त्यो 2500 थाल हो त्यो, है त्यो रोयल प्लेट हो, एकदमै धेरै त्यो थकालीमा जाँदा दिने. तपाईँले त्यस्तो कुरा नगर्नु होइन, तपाईँहरू एकदमै धेरै सोचेर बोल्नु र मैले गरेको चित्त बुझ्दैन भने चाहिँ तपाईँहरूलाई लग्नु, बखतलाई राख्नु, सलिनालाई राख्नु, मनिषलाई राख्नु, उर्मिलालाई राख्नु, मुनालाई राख्नु के लगेर राख्नु म त्यो भन्छु. अथवा तपाईँले आएर चरसको थाल किनिदिनु, किनभने मेरो यो 4 वर्ष अगाडिको थाल हो, मैले यसमै खान्थेँ, मेरो बुढोले पनि त्यही रोयल प्लेट त्यसमै खानुहुन्थ्यो. अनि अस्ति मेरो बिहेमा यो थाल आयो अनि मैले किन राख्नु भनेर बुढो खा ए थालमा खाने गर्नु अब तपाईँ पनि भनेर त्यो थालमा खाएको. तर यो थाल चाहिँ प्राइस मलाई थाहा भएन, यो थाल भन्दा त्यो रोयल प्लेट महँगो किनेको मैले भाटबाट किनेमा एउटा 2500. र अर्को कुरो भनेको खाना थाल अनुसार खाने होइन के, खाना भनेको भोक अनुसार र जे पाकेको छ त्यो अनुसार हो, पेटको लागि खाने हो. मैले अब हाम्रो चलनमा अब यो होला है, यो काँसको थालमा खाएपछि अथवा यो चरेसको थालमा खाएपछि चाहिँ एकदमै राम्रो भन्ने सोच्ने होला भने, तपाईँ एक्चुली भारतको यो कर्नाटकतिर, तामिलनाडुतिर, चेन्नईतिर जानुहोस् के, केराको पातमा हाम्रो नेपाल के अरे भारतको सबैभन्दा ठुलो सुपरस्टार, साउथको सुपरस्टार रजनीकान्त भनेर चिन्छौँ सबैले होइन, उहाँहरूले पनि घरमा खाँदा केराको पातमा खानुहुन्छ के. भनेपछि यो खानामा यो थाल चाहिँ महत्त्वपूर्ण हुन्न, जेमा खाए पनि जसरी खाए पनि खाना मिठो हुनु पऱ्यो र पेटको लागि खाने हो. त्यसैले यो थाल दिएनन्, सेम थाल भएन, फरक भयो, खाना फरक भयो भने भन्नुहोस्, मेरोमा मासु छ उसकोमा मासु छैन भने भन्नुहोस् है. तर यो थाल फरक भयो भनेर कहिले पनि नभन्नुहोस्, यदि सानो सानो कुराहरू पुरा गर्न थाल्ने भने यहाँ के पनि गर्न सक्नुहुन्छ. त्यस्तो लाग्छ भने तपाईले ल्याइदिन नि सक्नुहुन्छ, मेरो घरमा छँदै छैन, दुईटा मात्रै हो, यो पनि बिहेमा आको है, यो बिहेमा आको. पहिला बुढोले त्यही रोयल प्लेटमा खानुहुन्थ्यो अनि मैले यसमा खान्थेँ, मलाई चाहिँ यो नभए नहुने खोइ किन, थोरै खाना खाने भएर पनि होला, त्यो ठुलो पिरियडदेखि नि त्यतिकै आत्तिने भएको खानालाई म है, बुढो मलाई यसमै हालिदिनु भन्थ्यो, बुढोले हाल्दा म हाल्दा यसमै जसले दिएँ म एक प्लेट चाहिँ. अनि पछि यो आयो अनि किन राख्नु बुढो भात खाने गर्नु भन्यो, अब उनीहरूको प्लेट पनि बनाउन उनीहरू सधैँ यहीँ बस्ने भए, सधैँ गर्ने भए किनेर पनि ल्याइन्थ्यो होला, ल्याइन्थेन त सानो भन्नु न, कहिले कहाँ आउने हो, कहिले कहाँ आउनेलाई मैले त्यो थालको 1500 त परिहाल्छ, 1500-1800 पर्छ उता के अरे त्यो भोटाइटी के भन्छ नि त्यो भाटपटिनीतिर, नै भाटपटिनीमा महँगो भन्छ यो के, यो सस्तो बजार यो कता हो, त्यो हाम्रो बिहेमा लुगा न्यु रोडतिर असमतिर न्यु होइन नि, त्यसलाई त्यो भन्दैन छ्या के हो, नाम बिर्स एबिसिडी होइन, जे होस् त्यही भएर चाहिँ तपाईँहरू यस्तो जज नगर्नु, मेरो घरमा छैन भएर मैले आफूले खाएर उनीहरूलाई नदिएको पनि होइन, उनीहरू कहिले कहाँ आउने हो, सधैँ बस्ने भने किनिन्थ्यो, उसले मसँग बस्ने हो अथवा हिन्दूसले त्यसमा खानुहुन्छ होला, उसले यसमा खान्छ होला. म के भन्छु भने तपाईँहरूलाई चित्त बुझ्दैन भने थाल किनेर ल्याइदिनु भन्छु, त्यति हो, केही पनि छैन त्योभन्दा बढी, किनेर ल्याइदिनु होला होइन बाबा, हामीसँग त्यत्रो किन्ने पैसा छैन, हामीलाई नै अरूले दिएको भएर खाएको हो, त्यही हो. ल ओके, अब खुस केटाकेटी खुस, केटाकेटी खुस होइन, स्वप्नालाई त त्यो भएको होइन, मेरो थालमा भात खानु पाएन भनेर, अब के हुन्छ, डाइले यस्तै थाल भए खाने नि, जुन थाल भयो नि भात चाहन्न खान पाए भयो भयो, त्यही त अरू कुरामा छुट्टा खाँदा त्यही खाँदा, अरू कुरामा त छुट्टा छैन नि, हस् धेरै धेरै धन्यवाद, अब अन्तिममा पनि ह्याप्पी दसैँ राम्रोसँग मनाउनु होला भन्न चाहन्छु, थ्याङ्क यू सो मच, बाई बाई. अलि बुझेर गर्नु होला, चित्त बुझेन भने चाहिँ तपाईँहरू आफै लगेर राख्न सक्नुहुन्छ, बच्चा बच्चीलाई थाल किनेर ल्याइदिन सक्नुहुन्छ कहिले काहीँ, मेगा दिदी तपाईँले त्यसमा खानुभएको रहेछ तपाईँको घरमा रहेनछ भनेर अर्को यस्तै थाल किनेर ल्याइदिँदा पनि हुन्छ होइन, त्यही हो, काम छैन भने काम गर्नुहोस्, 2-4 पैसा कमाउनुहोस्, किन कमेन्ट गर्नै पर्छ भन्ने नि केही छैन नि तपाईँलाई, त्यो किन यति धेरै जेलस डाहा भएको है तपाईँहरूलाई, दास सेट, बाई बाई.